बिहीबार बिहान पानी परिरहँदा राजनीतिक कार्यकर्ता पेसाकर्मी र सर्वसाधारणहरू छाता ओढेरै भए पनि बधाई तथा शुभकामना दिनका लागि लाइन लागेर बसेका देखिन्थे। अग्रणी महिला नेत्री विद्या देवी भण्डारी बुधबार राष्ट्रपतिमा निर्वाचित भए लगत्तै बधाई तथा शुभकामना दिनेहरूको भीड लागेको हो। नेता, कार्यकर्ता, बुद्धिजीवी, कलाकार, पत्रकार उनलाई बधाई तथा शुभकामना दिइरहेका थिए। बधाई दिनका लागि उनका छरछिमेक इष्ट मित्रको पनि कमी थिएन। यहाँ राष्ट्रपति हुनुभएको भएर बधाई दिन आएको नानी। कस्तो लागेको छ तपाईँलाई उहाँ राष्ट्रपति? धेरै रमाइलो लागेको छ। आफ्नो छिमेकी मेरो घर यहीँ नजिकै छ, धेरै रमाइलो लागेको छ बाबा। उहाँलाई कस्तो शुभेच्छा दिन चाहनुहुन्छ? राम्रो होस्, असल होस्, दीर्घायु होस्, अलि रोगी होइसिन्छ, आराम होस्, त्यही हो नानी। दुःखमा रुनेर सुखमा हाँसिदिने नै असल मित्र हुन्छ भन्छन्, त्यस कारणले त्यही क्रममा हामी पनि यहाँ आयौँ। अब यो मुलुकको लागि सबभन्दा पहिलो अब राष्ट्रपति, त्यहाँमाथि फेरि महिला, त्यहाँमाथि केही समय अगाडिको हिसाब गर्ने हो भने अत्यन्त पीडित त्यस्तो मान्छे, अब राजनीतिमा सबभन्दा ठुलो गुण भनेर निरन्तरता, क्या त्यो सक्रियता त जे छ त्यो सक्रियतालाई निरन्तरतामा परिणत गर्न सक्यो भने त्यो मान्छे सफल हुन्छ भन्ने उदाहरण अब विद्यादेवी भण्डारीले प्रस्तुत गर्नुभएको छ। त्यही खुसीमा हामी पनि सहभागी हुन आएको। मदन भण्डारीको एकदमै झलझलको सम्झना आइरहेछ। यो प्राङ्गणमा पहिलोचोटि म आउँदैछु, बिदै छु, उहाँलाई बधाई दिन। उहाँको सपना अब पुरा होला। हामीले मैले देखेको आफ्नो गाउँ आफै बनाऊ, 9 महिना सरकार, त्यति बेला सानो 4-5 वर्षको बच्चादेखि लिएर 12, 13, 14, 15, 16, 17, 18 त्यसपछि 50, 60, 75 वर्षको आमैले पनि त्यो एउटा आफूले आफ्नो जोस जाँगर त्यति बेला आफ्नो गाउँ आफै बनाऊ भन्ने चिजमा लाग्नुभएको देखेर त्यो अब त्यो सपना पुरा होला कि भन्ने आशा चाहिँ पलाएको छ। बुधबार साँझ संविधान सभाबाट निजी निवास फर्कदा बधाई दिनेहरू लामबद्ध भइसकेका थिए। बुधबार पनि राति 12 बजेसम्म बधाईको क्रम चलेको थियो भने बिहिबार पनि बिहानैदेखि बधाई दिने क्रम सुरु भएको थियो। उनका शुभेच्छकहरूले कार्यकालको सफलताको कामना गरिरहेका थिए। राष्ट्रपतिमा विद्यादेवी भण्डारीको चयनले विश्वमय नेपाल उदाहरणीय बनेको र आफूहरूलाई अत्यन्त खुसी लागेको प्रतिक्रिया पनि उनीहरूले दिए। मलाई चाहिँ नि उहाँको कार्यकाल चाहिँ एकदमै सफलतापूर्वक बितोस् र देशले चाहिँ एउटा राम्रो सम्भावना पनि पाएको छ, एउटा महिला जस्तो चाहिँ मान्छे आज राष्ट्रपति हुनुभएको छ, त्यसकारण हामी सबैजना चाहिँ उहाँप्रति एकदम चाहिँ आशावादी छौँ र यो पुरा पनि हुन्छ भन्ने हामीलाई विश्वास लागेको छ। एउटा युग परिवर्तन, अब म सानी हुँदाखेरि नेपालमा चाहिँ सती जाने प्रथा छ, छुँदा जात जान्छ भन्थे भने आज चाहिँ अब महिलाहरू चाहिँ राष्ट्रपतिसम्म हुँदाखेरि साह्रै खुसी लागेको छ। अनि यो परिवर्तनले गर्दाखेरि साह्रै खुसी लागेर म यहाँ अभिनन्दन गर्न आएको। नवनिर्वाचित राष्ट्रपति भण्डारीलाई बधाई तथा शुभकामना दिनका लागि नेपालका लागि भारतीय राजदूत रञ्जित रे पनि नयाँ बानेश्वर स्थित राष्ट्रपति निवास पुगेका थिए। उनको निवासमा सर्वसाधारणको अत्याधिक भीड लागेकाले सुरक्षा व्यवस्था पनि कडा पारिएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ सन्तोषी अधिकारी, काठमाडौँ।